राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपा दार्चुला जिल्ला कार्यसमितिका प्रवक्ता नरेन्द्र धामीज्यू नमस्कार। नमस्कार हजुर, धन्यवाद। अब सर्वप्रथम त म तपाईँलाई बधाई दिन चाहन्छु। हाम्रो नेपाल हामी नेपाली अभियानबाट तपाईँहरू रापरपामा प्रवेश गर्नुभएको छ, तपाईँलाई बधाई छ सर्वप्रथम। अब तपाईँहरूको अभियानको त औचित्य विफल भयो नि त, तपाईँहरू गएर अन्ततगत रापरपामा समावेश हुनुभयो, तपाईँहरूको अस्तित्व मिट्यो, अस्तित्वविहीन हुनुभएको हो यो बेला? होइन कि सर, हामी राष्ट्रिय प्रजातन्त्र पार्टी यही देशको धर्म संस्कृति जगेर्ना गर्ने एउटा पार्टी मात्र नभएर एउटा अभियान पनि हो, र यो अभियानमा सशक्त रूपले हामीले लाग्यौँ र राष्ट्रिय प्रजातन्त्र पार्टी त हामी समावेश भयौँ। अब झन् हामी गाउँठाउँ समाजमा सशक्त तरिकाले गाउँठाउँ समाजका कुरीति कुसदीका विरुद्धमा हामी जनचेतना जगाउने र नागरिकका आवश्यकता आधारभूतलाई चाहिँ हामी एकदम सरल तरिकाले चाहिँ अगाडि बढाउनको लागि हामी राष्ट्रिय प्रजातन्त्र पार्टीमा लाग्यौँ। हिजो हामी दुई चारजना थियौँ, आज सिङ्गो पार्टी छ र गणतका विरुद्धमा सिङ्गो पार्टी बोल्छ, हामी सशक्त रूपले अगाडि बढ्छौँ सर। होइन, तपाईँहरू त अभियानको खोल ओढेर राजनीति गरिरहनु भएको रहेछ नि त, जनताको आँखामा छारो हाल्ने काम गर्नुभएको रहेछ भन्ने कुरा त प्रष्ट भयो नि त अहिले आएर। अब यो भन्दा पनि हजुरहरूले चाहिँ के आह्वान छ हाम्रो नागरिक दाजुभाइ साथी बहिनीहरू र हजुर जस्तो पत्रकार मित्रहरूलाई, हामी नेपाली नागरिक हो, हामी अनन्ततः हामीले चाहिँ गाउँठाउँ समाज परिवर्तन गर्ने, देशलाई चाहिँ एउटा आधुनिकरण तरिकाले लाने र विकसित गर्ने भनेको संसारमा दुईवटा मात्र माध्यम हो, एउटा बुलेट र एउटा ब्यालेट। हामी अशान्ति चाहन्नौँ, हामी मानव रूपी भगवान गौतम बुद्धको भूमिमा जन्मेका मान्छे हौँ, त्यही भएर हामी अशान्त चाहन्नौँ र हामी शान्तिका लागि चाहन्छौँ, र त्यही भएर हामीले ब्यालेट रोज्यौँ। यी दासत्वहरूलाई ब्यालेटबाट र भोटबाट पनि बर्खास्त गर्न सकिन्छ भनेर यी दलालहरूको अन्त्य गर्नलाई हामी भोटमा आयौँ र राष्ट्रिय प्रजातन्त्र पार्टीमा लाग्यौँ। अब हामी राष्ट्रिय प्रजातन्त्रबाट एजेन्डा उठाएर दासत्वको अन्त्य गर्नका लागि हामी राजनीतिमा समीकरण भयौँ। हाम्रो अनन्तत भनेको, अनन्त भनेको चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले नै देशलाई कायापलट गर्छ, राजनीति गर्नुपर्छ र राजनीतिमा त्यही भएर हामी उनियौँ। होइन, तपाईँले दलाल भन्ने शब्द चयन गर्नुभयो, कस्तो व्यक्ति र कस्तो प्रविधिलाई तपाईँ दलाल भन्दै हुनुहुन्छ? दलाल हेर्नुहोस् न, अहिले हामीले विगतदेखि आजसम्म न्यालदै हेऱ्यौँ, यी ठुला भनाउँदा यी पार्टीका मान्छेहरू र यी कार्यकर्ताहरू दास मनोवृत्तिमा छन्, अहिले पनि विदेशीको चल खेलमा छन्, अहिले पनि स्वतन्त्र राष्ट्रमाथि विदेशीको दमन छ। अहिले हेर्नुहोस् न, राष्ट्रघाती एमसिसी लागू गरे, नेपाली आमाको अस्तित्व मेटाए, अनि यिनीहरू दलाल नभएर के यिनीहरू सलाम हुन्, यिनीहरू स्वाभिमानी हुन्, वास्तवमा यिनीहरू आमा बेचदार पनि सही भन्ने यी दलालहरू दलाल नै हुन्, किनभने नेपालीको अस्तित्व, नेपालको सर्वविरुद्ध अब नरेन्द्र धामीजी, तपाईँको अभियानबाट जसरी राजनीतिमा प्रवेश गर्नुभयो, राप्रपा नै तपाईँहरूले रोज्नुको कारण के हो? तपाईँहरू राजावादी भएको पुष्टि त यहाँनिर आएर भयो नि त अहिले आएर। हामी कुनै व्यक्तिलाई प्रधानमन्त्री बनाउने, कुनै व्यक्तिलाई पदमा राख्ने, कुनै व्यक्तिलाई राजा बनाउने भन्ने विषय होइन सर, यो यथार्थ गलत छ, नागरिकहरूले यसमा बुझ्न जरुरी छ। हामीलाई संवैधानिक राजतन्त्र चाहिन्छ, कुनै एकजना व्यक्तिले शासन गर्ने र राजा बन्ने होइन कि, संवैधानिक राजतन्त्र देशमा चाहिँदो रहेछ भन्ने अहिले हामीलाई अनुभूति भयो नि। जति बेला राजा थिए नेपालमा र राजाले गर्दा यी सिङ्गो राष्ट्रलाई समेट्नु भएको थियो, अहिले यी विदेशी बाधहरू बोकेर आएर यी भदै नभएका यहाँहरू जुगुल्टे मुकुल्टे सुन्न मुन्नाहरू आएर हाम्रो अस्तित्व माटोमा मिलियो, र त्यही भएर राष्ट्रिय प्रजातन्त्र पार्टी देशका विरुद्धमा सशक्त लाग्छ। आखिर यो देश भनेको राजाले बनाएको र राजाका लागि हामी लड्न तयार छौँ, र गौतम बुद्धलाई शिरमा राखेर पृथ्वीनारायण शाहलाई छातीमा राखेर हामी अगाडि बढ्छौँ। अब राजावादी भन्यो भने गौरव गर्ने विषय छ, 56 हिजोको छाती बनाएर हिँड्ने अवस्था भइसकेको छ देशमा। त्यो सबै विगतमा जे भए पनि वर्तमान समयमा आएर तपाईँहरू राजा आऊ देश बचाऊ भन्दै हिँड्नुहुन्छ अब, होइन? एकदमै सर, किनभने यो देशमै राजाले आँटेको, हामी राजा आऊ देश बचाऊ, किनभने भौतिक सनातन सहित हिन्दू राष्ट्र कायम गर्नको लागि यो देशमा राजतन्त्र आवश्यकता छ। होइन, देश त सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरिसक्यो धामीज्यू, तपाईँले दार्चुलाबाट प्रतिनिधि गरिरहनु भएको छ, तपाईँका दार्चुलावासीहरू के राजा ल्याउन चाहन्छन्? सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्थामा आएर तपाईँ यसरी बोल्न पाउनु भएको छ, अभियान ता बनेर हिँड्नुभयो हिजोको दिनमा, पार्टीमा अहिले सरिक हुनुभएको छ, अनि तपाईँ फेरि राजाको गुणगान गाउँदै हिँड्न पाइन्छ? अनि सर, राजा भनेपछि राजा सबका साझा। आज म तपाईँसित जुन इन्टरभ्यू दिइरहेको छु, जुन ठाउँमा बोलिरहेको छु, आज म यहाँसम्म पुगेँ र म सिर्फ राजाका कारणले पुगेँ। तर हिजो राजतन्त्र राज संस्था भएको भए तपाईँहरू आज बोल्न पाउनुहुन्थेन, अभिव्यक्ति स्वतन्त्रता थिएन हिजो राज संस्था हुँदा। गणतन्त्र लोकतन्त्रले के ल्यायो? गणतन्त्र लोक
लोकतन्त्रले के दियो छ त्यो पहिला भन्नुस् न हजुरहरु हामी किनभने राजाको पालामा थिएन र सब टेलिभिजनहरु थिएन नेपाल टेलिभिजनहरु राजाको पालामा थिएन कति बेला मुख छुनेर बसेका थिए नेपालका पत्रकारहरु मिडियाहरु राजाको पालामा पनि बोल्न पाइन्थ्यो तर अभिव्यक्ति स्वतन्त्रता थिएन त हामी जी तपाईले बुझ्नु पर्छ यो कुरा हैन राजाका पालामा पनि बोल्न पाइन्थ्यो नेपाल टेलिकमको स्थापना कहिले भएको भनेपछि सबैले थाहा पाउनु हुन्छ सर राजाका पालामा पनि बोल्न पाइन्थ्यो गलतका विरुद्धमा बोल्न पाइन्थ्यो किन राजाका विरुद्धमा बोल्दा खेरि राजाले कुन दिन चाहिँ नेपाली जनतालाई चाहिँ खोर भित्र हाल्नु भएको थियो जसरी अहिले स्वतन्त्र अभिव्यक्ति छ भन्दैमा हामीले विभिन्न राष्ट्रिय मुद्दाहरू उठाउँदा यी दमनकारीहरूले यी देश बेचुवाहरूले हामीलाई गिरफ्तार गरेर धेरै ठाउँमा चाहिँ यिनीहरूले हामीलाई गिरफ्तार गरेर कति साथीहरूलाई गिरफ्तार गरेर अन्धकार जेलभित्र राख्ने थुन्ने गोली बन्द गर्ने भएको छन् भने एउटा राजाले त्यति बेला यतिसम्म चाहिँ शासन गर्नुभएको थिएन सर किनभने अहिले विदेशीवादहरूको हाबी भएर हामीलाई चाहिँ स्वतन्त्रता व्यक्तिगत भन्छन् तर यिनीहरूले वास्तवमा व्यक्तिगत स्वतन्त्रतालाई हनन गरेका छन् हिजो निरङ्कुशताको विरुद्ध लड्ने तपाईँहरू 47 सालको आन्दोलनदेखि लिएर 62-63 सालको जनआन्दोलनमा तपाईँ पनि कुनै न कुनै रूपमा भूमिका खेल्नु भएको थियो राजाकै लागि ढुङ्गा हान्नु भएको थियो राज संस्था विरुद्ध तपाईँ आवाज उठाउने धामी आज आएर बोली फेर्न मिल्छ त्यति बेला के भयो भने एउटा परिस्थिति थियो एउटा नागरिकको सोचमा किरा हालेको थियो सर हामीले त्यसकै लागि गणतन्त्र लोकतन्त्र ल्याएको होइन नि त गाउँठाउँ समाज परिवर्तन गर्नको लागि आँगन परिवर्तनको लागि र असहारा वर्गहरूलाई र उत्पीडित वर्गहरूलाई चाहिँ एउटा गाउँठाउँ समाजमा पहिचान गर्नुपर्छ र उत्पीडित वर्गहरूलाई माथि विकास गर्नुपर्छ भनेर लागिराखेका थिए तर यिनीहरूले उत्पीडित वर्गका नाममा यी जनजातिका नाममा जनजातिका छोराहरूलाई घोडा भनेर सत्ता र शक्तिको नाममा हाम्रो दिमागमा किरा भरेको रहेछ र त्यो आज सही सत्य भयो र सही सत्य र गलतलाई गलत र सहीलाई सही भन्नको लागि युवा साथीहरू दुर्बुराइसके अब कसैले नजिताए हुन्छ पक्कै पनि यो देशमा हिन्दू राष्ट्र र बौद्धिक सनातन सहितको हिन्दू राष्ट्र कायम हुन्छ नै यो सबैले सुन्न जरुरी छ होइन तपाईँले नेपालको इतिहासलाई राम्रो तरिकाले अध्ययन गर्नुभएको छ 2007 पछिका विभिन्न घटनाक्रमलाई तपाईँले हेर्नुहोस् 7 सालको परिवर्तन 17 सालको महेन्द्रको कुदेखि लिएर 46-47 सालदेखि लिएर 62-63 सालको जनआन्दोलनलाई तपाईँले सरसर्ती हेर्दा फेरि नेपालमा हरेक राजनीतिक परिवर्तन भयो तत्कालीन समयमा 52 सालमा माओवादीले सशक्त विद्रोहको सुरु गर्यो संसदीय व्यवस्था विरुद्ध सशस्त्र द्वन्द्वको सुरुवात गरिसकेपछि देशमा एक किसिमको परिवर्तन आउला जनताले भनेको होला जनताले आफ्नो हक र अधिकार पाउला न्याय पाउलान् भनिएको थियो माओवादीले हिजो जनताको नाममा जनतालाई भजायो जनताको इमोसनमाथि उसले खेल्यो तर माओवादीले अन्ततगत आफ्नो बाटो बिर्सियो आज तपाईँहरूलाई विश्वास गर्ने धार के त आज तपाईँहरूलाई विश्वास गर्ने राप्रपालाई हामीले विश्वास गर्ने आधार के त राप्रपालाई विश्वास गर्ने सबैभन्दा पहिला सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म यो आग्रह गर्न चाहन्छु राष्ट्रिय प्रजातन्त्रवादी धर्म संस्कृति जगेर्ना गर्ने पार्टी हो धर्म संस्कृति जगेर्ना मात्र होइन कि धर्म संस्कृतिलाई काँधमा बोकेर उड्नुपर्छ भन्ने एउटा अभियान पनि हो हिजो माओवादीले गरेको त्यो जनयुद्ध सिर्फ धनका लागि युद्ध थियो त्यो धनकारी हो त्यो जनताको लागि जनयुद्ध भएपछि मान्छे मारेर कहिले पनि जनयुद्ध हुँदैन सर मान्छे नै मार्ने हो भने जनयुद्ध र क्रान्ति केका लागि भन्छु ती धनयुद्धकारीहरूलाई त्यही भएर तिनीहरूले सत्ता र शक्तिको दुरुपयोग गरेर धनयुद्धकारी भएर गाउँका सोझा साझा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मारेर रगतको होली खेलेर आज सत्ता गणतन्त्र ल्याए र त्यसका विरुद्धमा अब दाजुभाइ दिदीबहिनीहरूले पक्कै बुझ्नुहुन्छ किनभने हामी जहिले पनि सत्यलाई सत्य र असत्यलाई असत्य भन्छौँ पक्कै पनि हामीलाई विश्वास गर्नुहुन्छ किन विश्वास गर्नुहुन्छ भने यो देशमा जति पनि विकासका उहाँ फुटाए यही राजाले फुटाए जो सबैभन्दा पहिला यो देशको गणतन्त्रवादी र लोकतन्त्रवादी हो भने ती हुन् राजा महेन्द्र यदि कसैको टाउको फुट्छ भने फुटोस् गोली ठोक्छ भने ठोकोस् हामी राजालाई राजा भन्न तयार छौँ किनभने जति पनि विकासका मूलहरू राजाकै कारणले फुटाएको तर त्यही भएर हामी यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई त्यति मात्र होइन अहिलेसम्म कुनै पनि राजनीतिक दलले यस्ता एजेन्डा उठाउनु भएको छ जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहियो र संवैधानिक निकायका अङ्गहरूमा स्वतन्त्र त नियुक्ति हुनु पर्यो पार्टीका कार्यकर्ता हुनु जानु भएन जनताबाट प्रत्यक्ष निर्वाचित यदि प्रधानमन्त्री भयो भने जनताको काम गर्छ अहिले संसदीय व्यवस्थाबाट प्रधानमन्त्री चुनेका हामीले शेरबहादुर देउवालाई प्रधानमन्त्री चुनेको होइन अदालतले चुनेको हो यो नेपाली जनताले बुझ्नुपर्छ हामीले के उठायौँ जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेपछि भोलि यो देशको प्रधानमन्त्री तपाईँ पनि उठ्न सक्नुहुन्छ म पनि उठ्न सक्छु र
कानून बनाउँदा संसदले मन्त्री परिषद भनेको मन्त्री हुने भनेको समाजमा विज्ञ एक्सपर्ट मान्छे मन्त्री हुन पाउँछ र भ्रष्टाचारका विरुद्धमा गाउँठाउँ समाजमा जनचेतना गराएर गाउँठाउँ समाजको विकास गर्न राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नागरिकले पत्याउँछन् र पत्याउन जरुरी छ। अब स्थानीय तहको चुनाव पनि आउँदैछ, यसै क्रममा राप्रपाको भूमिका कस्तो हुन्छ स्थानीय तहको निर्वाचनमा? तपाईँहरूले गाउँ गाउँमा गएर जनताहरूलाई मनाउन सक्ने आधार छ? राप्रपाको यसपालि सबैभन्दा पहिलो पार्टी भनेको राप्रपा हुन्छ, किनभने यिनीहरू दलाल हुन्, यिनीहरूले आमा बेचे र ती आमा बेचुवाहरूलाई चाहिँ अब बिपीले के भनिएको थिए, मदन भण्डारीले के भनिएको थिए भन्ने जनताले पत्याइसके। बिपीले भनेका थिए, मदन भण्डारीले भनेका थिए, यो देशको स्वाधीनता बचाउनु पर्छ, यो देशलाई विदेशीको हस्तक्षेपबाट मुक्त गराउनु पर्छ र यो देशमा हामीले केही गर्नुपर्छ भनेर बिपी काङ्ग्रेसका पिता र कङ्ग्रेसका पिता मदन भण्डारीले बोलेको बोली अब काङ्ग्रेस र नेकपाका एमालेका साथीहरूले बुझ्न जरुरी छ। त्यही भएर राष्ट्रिय प्रजातन्त्र पार्टी यो आउने निर्वाचनमा सबैभन्दा ठुलो दल बन्छ। कस्तो छ दार्चुलाको अहिलेको वर्तमान अवस्था? त्यहाँका जनताहरू के भन्छन्? नागरिकहरूको आवाज के छ? के राजा नै चाहिन्छ भनेर आवाज उठाइरहेका छन्, अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको राम्रो रूपमा जाउँ भन्ने विचार राखेका छन्? नागरिकहरूको जनचेतना धेरै माथि भइसकेको छ। पहिलाको जस्तो भोट किनाउला, आशे पासे कार्यकर्ता भर्ती गराउला र सत्ता र शक्तिको दुरुपयोग गरेर आफ्नो क्यान्डिडेट खडा गराउन भन्ने त्यो जीव सपना हो। अबका युवाहरूले राष्ट्रिय प्रजातन्त्रलाई पत्याएर राष्ट्रिय प्रजातन्त्र पार्टीका एजेन्डामाथि टेकेर गाउँठाउँ समाज गर्ने र एउटा नेपालको स्वाधीनता जोगाउने पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी रहेछ भन्ने सहानुभूति भइसकेका छ र दार्चुलाका हरेक स्थानीय तहहरूमा अब यसपालि राप्रपाको विजय सुनिश्चित छ। अब स्थानीय तहको निर्वाचनमा तपाईँको भूमिका के हुन्छ राप्रपाको प्रवक्ताको हैसियतले? मेरो भूमिका सर्वप्रथम अब हामी कार्यकारीका समितिहरूलाई बोलाउँदै यही म तपाईँहरूलाई यही टेलिभिजन मार्फत आग्रह गर्न चाहन्छु। नागरिक दाजुभाइ र दाजुबहिनीहरू, हामी यही चैतको 5 गते कार्य समिति दार्चुलाको मिटिङ बसेर हामी प्रत्येक दार्चुला जिल्लाका 9 स्थानीय तहहरूमा यी डान्सहरूले, यी दलालहरूले, यी पार्टीका उत्तरमा बसेका यी भनौराहरूले यी नागरिकलाई एउटा जुकाले चुसे जस्तै रगत चुस्नेहरूका गलत कामका विरुद्धमा जनचेतना कारण लिएर तपाईँहरूको घर दैलोमा आउँदैछौँ भन्ने सन्देश दिन चाहन्छु र घर दैलोमा जाँदैछौँ हामी कार्य समितिको मिटिङ गरेर प्रत्येक स्थानीय तह 9 स्थानीय तहहरूमा हामी पुग्दैछौँ र नागरिकलाई जनचेतना जगाउँदैछौँ यिनीहरूले के गरे र हामीले के गर्नुपर्छ भनेर। अब अन्तिममा धामीजी, तपाईँहरूले हिजोको दिनमा हाम्रो नेपाल हामी नेपाली अभियानबाट तपाईँले आफ्नो राजनीतिक यात्रा सुरु गर्नुभयो अभियानबाट। अब जसरी तपाईँहरूले भ्रष्टाचार विरुद्ध अभियान भनेर तपाईँहरूको अभियान सुरु गर्नुभएको थियो, राप्रपामा समाहित भइसकेपछि तपाईँहरूको भ्रष्टाचारको मुद्दा सकिएको हो? यो कसैले नसोच्दा हुन्छ सर, नचिताउँदा हुन्छ। धेरैले मलाई यही प्रश्न गर्नुहुन्छ तपाईँको मिडिया मार्फत म के भन्न चाहन्छु भने हामी भ्रष्टाचार, अन्याय, अत्याचारका विरुद्धमा जसरी हिजो रोडमा कराउँथ्यौँ आज रोडमा पनि गराउँछौँ र संसदमा पनि गराउँछौँ र सरकारमा पनि गराउँछौँ। अब भ्रष्टाचार मौला उयो नै होइन, भ्रष्टाचारभित्र यदि कसैले भ्रष्टाचार गर्छौँ पार्टीभित्र बसेर म भ्रष्टाचार गराउँदा हाम्रो नेपाल हामी नेपाली पार्टीमा विलन भयो भनेर यदि सोच्नुहुन्छ भने त्यो तिमीहरूको दिवा सपना हो। हामी सशक्त रूपले अगाडि बढ्छौँ, योभन्दा झट बलियो भएका छौँ, हामी सशक्त रूपले अगाडि बढ्छौँ। अब आगामी चुनावमा राप्रपाको प्रमुख प्रतिद्वन्दीहरू माओवादी, कङ्ग्रेस, एमाले अवश्य नै हुन्, उनीहरूलाई जित्ने तपाईँहरूसँग बलियो आधार केही छ? बलिवादा त भइसक्यो नि सर, यिनीहरूले गरेका गलत कामका विरुद्धमा नागरिकहरू जनचेतना भइसकेका छन्, किनभने यिनीहरू हात्ती रहेछन्। हात्तीको तपाउने दाँत र देखाउने दाँत, हिजोसम्म यिनीहरूले गलत परिचालन गरेर व्यक्तिलाई डान्स बनाएर यिनीहरूले हामीलाई परिचालन गरेका रहेछन् भन्ने युवा साथीहरूलाई पक्कै पनि थाहा भइसकेको छ। त्यही भएर युवा साथीको विकल्प भनेको अब यही देशको धर्म संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भन्ने एउटा राष्ट्रिय अभियान राष्ट्रिय प्रजातन्त्र पार्टीमा सम्पूर्ण युवाहरूको लागि ढोका खुला छ र सम्पूर्ण युवाहरू जोडिसकिने क्रम भइरहेछ। ठिक छ, हामी चाहिँ यहाँको महत्त्वपूर्ण विचारको लागि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। जाँदा जाँदै विश्व दुनियाँका सम्पूर्ण नेपालीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? दादा दाजु
sempat bisa dapatkan dunia ka hari ini bosnya bayar kan Nepal ini tadi bayar tempat ini bayar ni ada lagi, mak bisa agar agar matan coba ni, ane deh dharma sanskriti lagi jadi nak guna bata, kalau ye jenis ko bat lagi tu kita nak sahaja ada Gautam Buddha bat lagi, agar ini rakyat, kalau firma ko kita ini bata, bidang sih dari paleka, tu Nepal bannya desa ini tanah bayar ka, erda istilah mana ada gunda jatta, ini bidang sih dari orang lagi. Apa jantan arulai ekjud bayar, ini arulai pakhala amnu baca, ara ini desa marosgar sistem agar amnu baca, ara sistem swasta, ara booster ini desa nagri garulai yang ini, apa buah awuney nirwatan mata bayar arulai, dasi pada amtra parti lai vote dia ara, Nepal ko pertama parti bana awunos, dispati tapa aruka, awshetta adar vote daru, ane kesan ikutar ikuti baca, dispati tapa arulai, ane lai bani. ठीक छ त हामी चाहिँ यहाँको व्यस्त समयका बावजुद हामीलाई समय दिनुभयो धेरै धेरै धन्यवाद हजुरलाई पनि धेरै धेरै धन्यवाद टाढा भएर पनि एउटा दाजुला दासीको एउटा आवाजलाई सम्पूर्ण नेपाली दाजुभाइ दिदी मार्फत मलाई एउटा समय मौका दिनुभयो त्यसको लागि हजुरको टेलिभिजन लगाए हजुरलाई मेरो व्यक्तिगत तर्फबाट र राष्ट्रिय प्रजातन्त्र पार्टी दाजुला कार्य समितिको प्रवक्ता भएसैले धेरै धेरै धन्यवाद दिन चाहन्छु हस् धन्यवाद